स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लामा रहेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले कृषिको क्षेत्रमा गरेका कामको अनुगमनसँग जोडिएको कृषिमा देखिएको विकासको विषयवस्तु प्रस्तुत गरेका छौँ। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाले गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित चौधरी गाउँमा सञ्चालन गरेको यो बायोग्यास सहितको भक्कारो सुधार कार्यक्रम हो। परम्परागत रूपमा भैँसी पाल्दै आएका यहाँका यादव समुदायले अहिले यो कार्यक्रम लागू भएपछि व्यावसायिक रूपमा भैँसी पाल्न थालेका छन्। भात पकाउन पहिला यो मलको गोइठा पारेर बनाउँथे, काठ पनि जङ्गलदेखि यताउतिदेखि ल्याउँथे। अब काठ पनि पाइँदैन अनि मल पनि पुरै खेर जान्थ्यो, त्यो जलिहाल्थ्यो। त्यही भएर अब बायोग्यासले पकाउँदा त मल पनि सुरक्षित हुन्छ, त्यही आशले सबै बनाएको। सर हिलो छैन, पहिला हिलो हुन्थ्यो, अब हिलो छैन, राम्रोसँग पाउँछु, हिलो पनि लाग्दैन, गोबर पनि उठाउन सजिलो छ। पहिला यही माटोमा पुरै मल जान्थ्यो, अहिले त पुरै सुरक्षित छ। कार्यालयको 19,60,000 र कृषक समूहको गरी 39,20,000 को लागतमा यस गाउँमा कार्यक्रम सञ्चालन भएको छ। यस कार्यक्रमबाट 25 घरधुरी लाभान्वित भएका छन्। बायोग्यास सहितको भक्कारो सुधार कार्यक्रम लागू हुनु पर्व अव्यवस्थित रूपमा यसरी भैँसी पाल्दै आएका यहाँका कृषकहरूले कार्यक्रम सुरु भएपछि व्यावसायिक रूपमा भैँसी पालेका छन्। यस कार्यक्रमको सहायक प्रमुख जिल्ला अधिकारी, कार्यालयका कर्मचारी र सञ्चारकर्मीहरूले अनुगमन गर्नुभयो। गुलरियाबाट हामी ठाकुर बाबा तर्फ लाग्यौँ। ठाकुर बाबा नगरपालिका वडा नम्बर 5 स्थित शाहीपुरमा स्मार्ट बाख्रा पालन गाउँ छ। हो, हामी सोही गाउँ पुग्यौँ। साँच्चीकै स्मार्ट छ यस गाउँको बाख्रा पालन। आर्थिक वर्ष 2076-77 सुरु भएको स्मार्ट बाख्रा पालन कार्यक्रम 4 वर्षसम्म सञ्चालन हुनेछ। पहिलाभन्दा धेरै फरक छ, किनकि हामीले पहिला आफ्नो हिसाबले पाल्थ्यौँ। हामीलाई यो बोका बाख्राहरू हाम्रो जस्तै अब हार्नाता पार्नुपर्छ यो यस्तो बारेमा पनि केही थाहा थिएन। अहिले हामीले हार्नाताहरू पनि पारेका छैनौँ र हाम्रो पशुहरूबाट धेरै हामीले आम्दानी गरिरहेका छौँ। र हाम्रो स्मार्टमा बोर बोका पोहोर सालको बोर बोका अहिले लगाएका मान्छेहरूले बोकाहरू पनि बेचिसक्नु भएको छ, आम्दानी गर्नुभएको छ। अनि हाम्रो कार्यक्रम अब हाम्रो 4 वर्षको योजना हो अनि यो वर्षको पनि लगभग हाम्रो कार्यक्रम अब सम्पन्न भइसकेको छ। अनि धेरै धेरै कार्यक्रमहरूमा सहयोग भएको छ हामीलाई। अनि विशेष गरी हाम्रो सहजकर्ता पनि राखेका छौँ हामीले यो। अनि सहजकर्ताको लागि पनि हामीलाई प्रदेशले नै भाडाको तलब दिनुभएको छ उहाँबाटै छुट्याएर। अनि त्यसपछि अब सुविधा हाम्रो खोपहरू छ अनि यो भेटनेरीबाट आउनुहुन्छ, उहाँहरूले खोप पनि लगाइदिनुहुन्छ। अनि हाम्रो कार्यक्रममा सहयोग राम्रै भइरहेको छ। अनि यो भिटामिन मिनरल बल्बहरू पनि हामीले आफै गराएका छौँ, हामी वितरण गरिरहेका छौँ। अनि हाम्रो अब 4 वर्षसम्म प्रदेशले हामीलाई सहयोग गर्ने योजना छ। अनि त्यसपछि अब हाम्रो सबै कार्यक्रमहरूमा सम्पन्न गर्ने हाम्रो यहाँ वडा अध्यक्षबाट पनि हामीलाई अब उहाँले नै अब प्रदेशबाट साथ दिनुभयो। अब सबैजनाले अनि माग गरिदिनु भयो हाम्रो गरिब दुखीहरूले। जस्तै अब देश विदेश गएका दाजुभाइ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, उहाँहरू पछाडि पर्नुभएको छ। उहाँहरूले केही गरी खानु होला भनेर एउटा बाटो देखाउनु भयो। प्रदेशबाट हामीलाई एउटा हौसला गर्ने एउटा हामीलाई सुविधा जस्तो हो। अब हामीलाई एउटा रोजगारी भन्ने हामीलाई भएको छ। शुद्ध नस्लको पाठापाठी उत्पादन गर्नुका साथै बोका तथा बाख्राको उत्पादनमा वृद्धि गर्दै खसीको मासु उत्पादन वृद्धि गर्ने यस स्मार्ट बाख्रा पालन कार्यक्रमको उद्देश्य छ। सोही उद्देश्य अनुसार यस गाउँका कृषकहरू आधुनिक प्रविधिबाट बाख्रा पालन गर्न सुरु गरेका छन्।
रोजगारीका लागि लामो समय विदेश बसेर फर्किएकाहरू समेत बाख्रा पालनतर्फ आकर्षित भएर लागेका हुन्। मेरो नाम फन्नारायण खनाल, ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 5 साईपुर गाउँमा पर्छ। म शिक्षाको हिसाबले म एसएलसी पास हो। अब पढ्दा पढ्दै घरको आर्थिक अवस्था त्यस्तै भएर लगभग 2063 सालमा म मलेसिया लागेँ। मलेसिया गएर त्यहाँ 4 वर्ष बसेँ। त्यहाँ पनि अब चाइनिजहरूको अन्डरमा काम गर्नुपर्ने, यो कार्टुन बनाउने कम्पनीमा छापाखानामा त्यो कार्टुनहरू ओसार्ने काम गर्थेँ। ल त्यहाँ 4 वर्ष दुःख गरिसकेपछि भने जस्तो तलब नपाएर अनि त्यहाँबाट फर्केँ र फर्केर घर आएँ। घर आएर पनि फेरि अब खासै उन्नति होला जस्तो लागेन र अनि फेरि विदेशतिर लाग्ने प्रक्रिया चाल्न थालेँ। त्यसपछि कतार लागेँ। कतारमा गएर कन्स्ट्रक्सन लाइनमा स्टोर किपरको काम गरेँ। स्टोर किपरको काम गर्दा गर्दै फोर्कलिफ्ट अपरेटरको लागि लाइसेन्स निकाल्नको लागि कम्पनीले प्रयास गरेर अनि त्यसपछि लाइसेन्स निकालेँ। अब त्यहाँ पनि 4 वर्ष अब कतारको गर्मीमा 4 वर्ष घाममा ड्राइभरको रूपमा र स्टोर किपरको रूपमा काम गरेर फर्केँ र अनि त्यति काम गर्दा गर्दै अब घर आएर अब यहाँ यति 10-12 घन्टा दुःख गरेर सकिन्छ भने आफ्नै घरमा गएर आफ्नै खेतमा घाँस रोपेर, बोट बिरुवा डाले घाँस रोपेर बाख्रा पालन गरेर केही आम्दानी हुन्छ भने सपरिवार सबै बुवा आमा छोराछोरी श्रीमतीसँग सबैसँग मिलेर गरेर काम गरेर केही उन्नति हुन्छ भने घरतिरै जान्छु भन्ने सोचले अनि घरतिर आएँ र मैले 10वटा बाख्राबाट सुरु गरेको। अब अहिले मसँग 50% बोयरका 2टा बोका र अनि त्यसपछि 50%कै बोयरकै 5वटा पाठीहरू छ। अब त्यसलाई मैले यहाँ अब नेपाल सरकारको तर्फबाट पनि अनुदान पाएको छु र अनि त्यसपछि अनि अब त्यही अनुदानले सरकारले सहयोग गरेर उत्साह थपिदिएकोमा म आफै पनि धेरै खुसी छु र अनि त्यसपछि लगनशील भएर लाग्न पनि धेरै सहयोग गर्नुभएको छ। र अनि त्यसपछि अब यो मलाई सहयोग गर्नुहुने हाम्रो यो ठाकुरबाबा स्मार्ट बाख्रा पालन समिति छ र अनि त्यहाँभन्दा माथि धेरैभन्दा धेरै सहयोग र मलाई उत्साह प्रदान गर्ने हाम्रो कृषि तथा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका प्रमुख श्री विनोद घिमिरेज्यू र उहाँको टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। मुनाफा अब उत्पादन मैले गत वर्ष श्रावणबाट सुरु गरेको हो। श्रावणबाट सुरु गरेँ। अब अहिलेसम्म उत्पादन राम्रो भइरहेको छ। बिक्री गर्न अझै पाएको छैन, अझै भर्खर तयारी हुँदैछन्। अब यही वर्षको अब दसैँदेखि बिक्री गर्न सुरु गर्ने सोच बनाएको छु। को हिसाबले राम्रै हुन्छ जस्तो लागिरहेछ। एउटा बाख्रा अब 10,000को एउटा बाख्रा ल्याएर 2टा बोका पायो भने 2टा बोकाको अब न्यूनतम पनि 1 वर्ष पालेर न्यूनतम पनि 15,000 रुपियाँ हुन्छ र त्यो 15,000को दरले अब 2टा बोकाको बेच्यो भने 30,000 रुपियाँ हुन्छ। यस्तै 10वटा माउ बाख्रा पाल्न सक्यो भने वर्षमा करिब कम्तीमा पनि आफ्नो खर्च कटाएर घरै बसेर 2.5 देखि 3 लाख रुपियाँसम्म आम्दानी हुन्छ जस्तो मैले सोचेको छु। बाख्राका लागि घाँसको स्रोत केन्द्र स्थापना गरेका कृषकहरूले कृषिमा भित्रिएको नयाँ प्रविधि अजोला खेती समेत गर्न थालेका छन्। अजोलामा प्रोटिनको मात्रा पर्याप्त पाइने भएकोले यसको कृषकहरूले खेती गर्न थालेका हुन्। बाख्रा पालनका लागि उदाहरणीय बनेको साहीपुर गाउँको अनुगमन गर्दै हाम्रो टोली भुरीगाउँतर्फ लाग्यो। भुरीगाउँमा रहेको ठाकुरबाबा बहुउद्देश्य सहकारी संस्था लिमिटेडले रैथाने बालीहरूको बजारीकरण गर्न खरिद बिक्री डिपो सञ्चालन गरेको स्थानमा हामी पुग्यौँ। स्थानीय रूपमा उत्पादन हुने रैथाने बाली खरिद गरी बिक्री गर्ने यस संस्थालाई स्थानीय थारू आलुको प्रवर्धन गर्न एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले सहकार्य गरेको छ। बर्दिया थारू आलुको उत्पादन वृद्धि गरी
देश तथा विदेशमा निर्यात गर्ने लक्ष्यका साथ आगामी वर्षदेखि उत्पादन वृद्धि गर्ने योजना कार्यालयले गरेको छ। आर्थिक वर्ष 77-78 मा रैथाने बालीहरूको बजारीकरण कार्यक्रम अन्तर्गत हामीले यो वर्ष थारू आलुको बिउ खरिद, त्यसलाई स्टोर गर्ने र बिक्री वितरण गर्ने काम गरिरहेको छ। यसैसँग रैथाने धान बालीको लागि हामीले यस वर्ष बासमती र अनदी धानको बजारीकरण बिउ पनि खरिद गऱ्यो, राखेर रोप्ने काम पनि भएको छ। 130 कुइन्टल थारू आलु खरिद गरिएको थियो गेरुवा गाउँपालिका वडा नम्बर 1 बाट। त्यसमध्ये 75 कुइन्टल अहिले बिउको लागि कोलपुरमा कोल्ड स्टोर गरिएको छ। बाँकी बिक्री भइरहेको छ। बिक्री हुनेमा पैँचो पसल, बुटोल अनि स्थानीय बजारहरू अनि भाटपटेल नेपालमा पनि पठाइएको छ यो, र स्थानीय रूपमा बिक्री पनि भइरहेको छ। यो लकडाउनले अलिकति मार्केटिङ गर्न सकिने हो, बन्द गर्नुपर्ने भएन, नत्र नियमित रूपमा थियो। अब त्यति धेरै यहाँ हामीसँग छैन, भने जति उपलब्ध भने अनुसारको अर्डर हामीले दिन सकिएन। जस्तो दिपायल डुटीबाट पनि ठुलो पसलले एकैचोटि धेरै भन्नुभएको थियो, हामीले एकैचोटि यो दिन सकिएन, सकिएछन्। बिस्तारै राख्ने भनेर यो आलुको काम गरिरहेको छ। र अहिले 5 कट्ठामा बासमती धानको अनि 4 कट्ठामा अनदी धानको त्यसको खेती गरिरहेको छ। अनि बिउ वितरण 164 किलो ठाउँ ठाउँमा गर्नको लागि छुट्टा छुट्टै बिउ पनि वितरण गरिरहेको छ। ठाकुरबाबा हुँदै हामी 12 बर्दियातर्फ लाग्यौँ। 12 बर्दिया नगरपालिकामा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले बङ्गुर मिसन र बङ्गुर स्रोत केन्द्रहरू स्थापना गरेको छ। विशेष गरी उन्नत जातका पाठापाठी उत्पादन गर्ने उद्देश्य लिएको कार्यालयले यहाँ व्यावसायिक रूपमा बङ्गुर पालन गरेको रहेछ। बाह्रबर्दिया हुँदै हामी बाँसगढी नगरपालिकातर्फ लाग्यौँ। बाँसगढीमा पनि बङ्गुरको स्रोत केन्द्र स्थापना गरिएको छ। यहाँ विशेष गरी मासु र पाठापाठी उत्पादन गर्ने गरी माछागढ स्थित मोहनपुर गाउँमा बङ्गुर पालन गरिएको छ। बङ्गुर पालनका गतिविधि हेर्दै हाम्रो टोली बढियाताल स्थित माछा पालन क्षेत्रतर्फ लाग्यो। माछा पालनको क्षेत्रका रूपमा परिचित बढियाताल गाउँपालिकाको बढिया क्षेत्रमा कार्यालयले आधुनिक प्रविधि जडित मत्स्य बीज ह्याचरी निर्माण गरेको छ। यहाँबाट माछाका भुरा उत्पादन गरी कृषकहरूलाई सहुलियत दरमा बिक्री वितरण गरिनेछ। यसले कृषकहरूलाई माछाका भुरा लिन अन्यत्र जानुपर्ने बाध्यता टारेको छ। बढियाताल 5 जगटिया पर्छ। मैले 2060 सालदेखि नै यो माछा उत्पादन गरिराखेको छु। अब यो वर्ष 2078 सालमा एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलहरियाबाट अनुदान पाएर मैले एकदम खुसी नै छु। र पहिल्यै हाम्रो अब नर्सरीहरू थियो हैन। त्यसपछि मैले यो गेटाबाट, कैलालीबाट अनि यो शमशेरगञ्जबाट हेचरी लाउने गर्थेँ। त्यसपछि यहाँदेखि अरू किसानहरूलाई हेचरी उत्पादन गरेर भुरा उत्पादन गरेर बिक्री वितरण गर्ने पनि गर्थ्यौँ हामी। त्यसपछि अहिले अब एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयबाट अब अनुदान मिलेर म आफ्नै स्वयं एकदम हृदयको साथ लागिराखेको छु।
कृषिको क्षेत्रमा भएका कार्यको अनुगमनबाट बर्दिया जिल्लामा कृषि तथा पशुपन्छी उत्पादनको कार्य अग्रगतिमा अगाडि बढेको देखिएको छ। कृषि तथा पशुपन्छीको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले यस्तै रचनात्मक कार्य गरी कृषि उत्पादनसँगै दुध, माछा, मासुमा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने गरी बजारीकरणको समेत व्यवस्थापन मिलाउन अग्रसर हुनुपर्ने देखिन्छ। स्मार्ट कृषि गाउँ भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गतको स्मार्ट कृषि गाउँलाई एउटा ठुलो आयोजनाको रूपमा र एउटा महत्त्वाकांक्षी आयोजनाको रूपमा लिएको र बर्दिया जिल्लाको हकमा 8वटा स्मार्ट कृषि गाउँहरू सञ्चालन छन् र 8वटा स्मार्ट कृषि गाउँहरूमध्ये 4वटा कृषितर्फका बाली विशेष स्मार्ट कृषि गाउँहरू छन् भने 4वटा पशुपन्छीतर्फका बाली पशुपन्छीतर्फका स्मार्ट कृषि गाउँहरू छन्। यो स्मार्ट कृषि गाउँहरूमध्ये चाहिँ हाम्रो ठाकुरबाबा, गेरुवा, त्यसै गरी चाहिँ बाँसगढी र हाम्रो चाहिँ मधुवनमा ठाकुरबाबा, गेरुवा, बाँसगढी र मधुवनमा चाहिँ पशुसँग सम्बन्धित स्मार्ट कृषि गाउँहरू छन् भने अन्य 4वटा स्थानीय तहमा चाहिँ बालीसँग सम्बन्धित स्मार्ट कृषि गाउँहरू छन्। विशेष गरी जलवायु अनुकूलन प्रविधिहरू, त्यसै गरी खाद्य पोषण स्मार्टहरू, सिँचाइ स्मार्टका कुराहरू, त्यसै गरी प्रविधि स्मार्टका विषयवस्तुहरू र बजारीकरणका विषयवस्तुहरू समेटेर यो कार्यक्रम सञ्चालन गरिएको छ। अहिलेको अवस्थामा चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रमहरू चाहिँ आफ्नो लेभलभन्दा एक स्टेप अगाडि बढ्ने र दिगोपनाका कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ सुरुवात गरिएको छ र यसमा कतै बिउ बिजन, बिउ उत्पादन गर्ने कार्यक्रमहरू छन् भने कतै नसा सुधार र पशु सुधारका कार्यक्रमहरू सञ्चालन भएका छन्। बङ्गुर मिसन कार्यक्रम अन्तर्गत बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकालाई हामीले बङ्गुर मिसनको क्षेत्र छनौट गरेका थियौँ र त्यसपछि बङ्गुर मिसन अन्तर्गत बारबर्दिया नगरपालिकाभित्रका 28वटा फर्महरूलाई विशेष गरी उत्पादन का लागि र बङ्गुरको स्रोत केन्द्रहरू विकास गर्नका लागि मल्टिप्लिकेसन पिगलेट हडहरूको रूपमा वर्गीकरण गरेर हामीले अनुदानमा कार्यक्रम सम्पादन गरेका छौँ र अहिले 27वटा फर्मले एकदमै राम्रो कामहरू अगाडि बढाउनु भएको छ। त्यसबाट आगामी दिनमा बर्दिया जिल्लामा एउटा बङ्गुरको हबको रूपमा विकास हुने र स्रोत केन्द्रको रूपमा विकास हुने चाहिँ अपेक्षा कार्यालय रहेको छ। बङ्गुर प्रदेश सरकार भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको प्रत्येक जिल्लामा एउटा स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रम अनुसार बर्दिया जिल्लाको हकमा बङ्गुर स्रोत केन्द्र स्थापना गर्ने, समुदायको व्यवस्थापनमा बङ्गुर स्रोत केन्द्र स्थापना गर्ने भनेर हामी कहाँ कार्यक्रम थियो र त्यस सन्दर्भमा हामीले बाँसगढी नगरपालिकामा यो बङ्गुर मिसन बङ्गुरको स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रम सम्पादन गरेका छौँ र यो बङ्गुर स्रोत केन्द्र स्थापनामा आगामी दिनमा हामीले विभिन्न किसिमका बङ्गुरका नयाँ ब्रिडहरूलाई इन्ट्रोड्युस गराउँदैछौँ भने उहाँहरूको खोर व्यवस्थापन लगायत धेरै प्राविधिक विषयहरूमा सहयोग गर्दैछौँ। यसले आगामी दिनमा चाहिँ बङ्गुरको स्रोत केन्द्रको रूपमा विकास हुने र यहाँबाट उन्नत नस्लका पाठापाठीहरू चाहिँ अन्यत्र बेच्न सकिने अवस्थामा उहाँहरू पुग्नुहुनेछ र उहाँहरूको आर्थिक अवस्थामा सुधार ल्याउने एउटा राम्रो कार्यक्रम रहनेछ र यसलाई दिगोपनाका लागि हामीले नार्कसँग पनि सहकारी गरेर आगामी दिनमा सँगसँगै अगाडि बढ्ने जमर्को गर्दैछौँ।